अपि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि छ स्वर्गादपी गरिएसी अर्थात् जब रामले लङ्का विजय प्राप्त गर्नुभयो रावणलाई मारे पश्चात् त्यसपछि रामले लक्ष्मणलाई भन्नुभयो लक्ष्मण यो राज्य सुनै सुनको राज्य छ सु, यो राज्यको तिमी राजा भनेर यहाँ राजकाज चलाऊ त्यति भनिरहँदाखेरि लक्ष्मणले रामलाई भनेको श्लोक हो यो अपि स्वर्णमय लङ्का यो सुनै सुनको लङ्का नमे लक्ष्मण रोचते म लक्ष्मणलाई यसो कुनै चाहना छैन जननी जन्मभूमि छ स्वर्गादपी गरिएसी मलाई मेरो जन्मभूमि र जननी स्वर्गभन्दा पनि प्यारो लाग्छ दाजु भनेर भनिएको श्लोक हो नमस्कार म मां राजानन्द माण्डवे यति बेला तपाईँहरू सामु सुशासनको सिंहदरबार लिएर उपस्थित भएको छु हरेक हप्ता हामीले सुशासनको सिंहदरबारमा विभिन्न राजनीतिक र सामाजिक क्षेत्रमा रहेका अग्रज व्यक्तित्वहरूसँग भलाकुसारी संवाद र सुशासनको सिंहदारहरूबारे बहस गर्ने गरेका थियौँ तर यो हप्ता अलि पृथक र छुट्टै बहसमा हामी अगाडि बढ्दैछौँ अघि श्लोकमा भने जस्तै कुनै एउटा युग थियो जुन युगमा जननी र जन्मभूमि प्राणभन्दा प्यारो हुन्छ भनिएको थियो अथवा स्वर्गभन्दा प्यारो हुन्छ भनिएको थियो त्यो श्लोक त्यो नारा आज नेपाल सरकारको निशान छापको तल राखिएको छ जननी जन्मभूमि स्वर्गादपी गरिएपछि तर के जननी र जन्मभूमि स्वर्गभन्दा प्यारो बन्न सक्यो त अथवा यति बेला नागरिकहरू के त्यो श्रीलङ्का पाए भने अथवा सुने सुनको लङ्का पाए भने त्यो सबै त्याग गरेर यही जन्मभूमि फर्किन चाहन्छन् त यो बडा गम्भीरको विषय छ आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र यो देशलाई कसरी प्रयोगशाला बनाइयो र यो देश आज प्रयोगशालाको रूपमा कुन कुन पार्टीले प्रयोग गरिरहेका छन् यसै विषयमा हामी आज बहस गर्छौँ छलफल गर्छौँ र तपाईँहरूसँग यो विषयमा जानकारी दिने पनि प्रयास गर्छौँ जस्तो भनिन्छ केही काम नौलो नगरी नजाउँ अकालमै हे ममरी नजाउँ आयुष्य देऊ भविष्य देऊ मभित्र जीवन्त मनुष्य देऊ यो अति मार्मिक श्लोक छ यो कथन छ हामी दुई हजार सात सालदेखि आज दुई हजार असी सालसम्म आइरहँदाखेरि लगभग लगभग हामी तिहत्तर वर्ष यो देशमा प्रजातन्त्र लिएर आएको भइसकेको छ हामीले व्यवस्था परिवर्तन गऱ्यौँ प्रजातन्त्र लिएर आयौँ सात सालमा सत्र सालमा राजा महेन्द्रले कु गरे त्यस पश्चात दुई हजार छत्तिस सालमा ठुलो आन्दोलन भयो दुई हजार छयालिस सालमा त बौद्धलीय व्यवस्था ल्याउनुको लागि ठुलो आन्दोलन भयो कयौँ वीर र विरङ्गनाहरूले सादत प्राप्त गरे तर दुई हजार छयालिस सालको त्यो आमूल परिवर्तन पनि लामो समय टिक्न पाएन दुई हजार अन्ठाउन्न सालमा दुई हजार उनासाठी सालमा जब राजा वीरेन्द्रको सबै परिवार हत्या भयो त्यस पश्चात झनै यो देशले विकराल स्थितिको सामना गर्नु पर्यो एकातिर दुई हजार बाहन्न सालबाट सशस्त्र जनयुद्ध माओवादीको घोषणा हुनु र माओवादी जङ्गल छिर्नु त्यो एकदमै त्यो एक दशक जुन दस वर्ष सशस्त्र जनयुद्ध भनिन्छ त्यो जनयुद्धको आलो घाउ आजसम्म पनि विश्व भइसकेको छैन बैसठी त्रिसठी आन्दोलन पछाडि चौसठीमा सरकार बन्यो र सरकार बनिसके पछाडि त्यहाँ माओवादी भन्ने जुन जङ्गलमा गएको पार्टी थियो त्यो पार्टीले एक सय बिस सिट लिएर आयो र रा। सबभन्दा ठुलो देशको दल बन्यो त्यति नै बेला यो देशमा प्रधानमन्त्री प्रचण्ड भए तत्पश्चात धेरैवटा प्रधानमन्त्रीहरू फेरि दुई हजार सत्तरी सालमा फेरि चुनाव भयो निर्वाचन भयो दुई हजार बहत्तर सालमा संविधान आयो बहत्तर साल आश्विनमा र त्यो संविधानमा सबैभन्दा ठुलो घात गरियो जसलाई हामी धर्मनिरपेक्षको रूपमा लिन्छौँ सबै जात जाति सबै भाषाभाषी सबै धर्म संस्कृति मिलेर बसेको यो मुलुकमा विदेशीहरूले यति गिद्धे आँखा लगाइदिए कि दुई हजार बहत्तर सालको संविधान प्राप्त भइसके पश्चात यो देशमा धर्मनिरपेक्षता आयो र धर्मनिरपेक्षताले यस्तो खराब तपाईँको अवस्था सिर्जना गरिदियो कि आजको अवस्थामा भनिदियो भनेदेखि दुई हजार अस्सी सालसम्म हामी आइरहँदाखेरि दुई हजार अस्सी सालमा धेरै कुराहरू परिवर्तन भइसकेका छन् आज हामी दुई हजार अस्सी सालमा छौँ यति बेला यो देशमा प्रधानमन्त्री उनै दुई हजार चौसठी सालमा सरकार बनेका प्रधानमन्त्री प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन् यो बिचमा माओवादीबाटै बाबुराम भट्टराई भए एमालेबाट दुई पटक केपी ओली भए झलनाथ खनाल भए माधव नेपाल भए शेरबहादुर देवा पनि दुई पटक प्रधानमन्त्री हुने भए हेर्नुहोस् त प्रधानमन्त्रीहरूको बर्गेलती नियुक्ति मात्र भयो तर नागरिक हिजोको अवस्था र आजको अवस्थामा केही फरक छैन दुई हजार सात सालमा आएको प्रजातन्त्र र दुई हजार अस्सी सालमा आएको यो सङ्घीय गणतन्त्र लोकतन्त्र अझ यसका नामहरू हेर्नुहोस् सङ्घीयता पनि छ गणतन्त्र पनि छ अनि लोकतन्त्र पनि छ हामी लोकतन्त्रको विधा लिइरहेका छौँ गणतन्त्रको विधा लिइरहेका छौँ र संहिता बोकेको संविधान दिवसको विदा लिइरहेका छौँ हामी प्रजातन्त्र दिवस दुई हजार सात सालमा आएको फागुनमा आएको प्रजातन्त्र दिवसले आज पनि त्यही प्रजातन्त्रको काम गरिरहेको छ कि छैन देख्न सकिन्छ कङ्ग्रेस यो देशको सबभन्दा ठुलो दल थियो त्यस पश्चात एमाले पनि एकचोटि ठुलो दल भयो माओवादीले ठुलै जनयुद्ध पश्चात ठुलै सङ्ख्यामा आफ्ना सांसदहरू बटुल्न सफल भयो भागभन्डा लगाउन पनि सहज भयो यति बेला यो देशमा फेरि कङ्ग्रेस सबभन्दा ठुलो दल छ दोस्रोमा एमाले छ र तेस्रोमा माओवादी छ अनि माओवादीका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड यति बेला यो देशका प्रधानमन्त्री छन् लगभग लगभग हेर्ने हो भने चार दर्जनको हाराहारी यो देशमा प्रधानमन्त्री पुग्न लागे र प्रधानमन्त्रीको कार्यकाल हेर्ने हो भने छ दर्जनभन्दा बढी उनीहरूले यो कार्यकाल सम्हाले प्रचण्ड तिन पटक प्रधानमन्त्री भए मलाई जहाँसम्म लाग्छ प्रचण्ड तिनै पटक असफल प्रधानमन्त्री हुन् शेरबहादुर पाँच पटक प्रधानमन्त्री भए उनको चाहना सात पटक प्रधानमन्त्री हुनेछ ज्योतिषले भनेको भन्नुहुन्छ तर उहाँ पाँचै पटक असफल हुनुभयो केपी ओलीले दुई हजार बहत्तर सालमा जब भूकम्प गयो महाभूकम्प गयो त्यो भूकम्प पश्चात संविधान त्यसै बेला लागू गरियो र भारतले अघोषित नाकाबन्दी गर्यो सबैभन्दा बढी धार्मिक विश्वमै सबैभन्दा बढी धार्मिक व्यक्तित्वको रूपमा हेरिएका र धर्म संस्कृतिलाई सबैभन्दा नजिकबाट चाहिँ आत्मविवेचना गर्ने आत्मसम्मान गर्ने र सबै धर्मलाई सम्मान गर्ने भनिएका नरेन्द्र मोदीले छ छ महिनासम्म यो देशमा अघोषित नाकाबन्दी लगाए उनी सबैभन्दा धार्मिक प्रधानमन्त्रीको रूपमा मानिन्छन् हिन्दू धर्मावलम्बीमा तर उनले जुन नदेखिदो तरिकाले पाप गरे त्यसको हिसाब किताब त माथि चित्रगुप्त र यमराजले गरेका होलान् धर्मराजले गरेका होलान् त्यति मात्र भएन दुई हजार बहत्तर साल पछाडि दुई हजार छत्तर सतहत्तर सालमा फेरि विश्वभरि कोभिड आयो त्यो कोभिडले संसार ध्वस्त भयो नेपाल तेस्रो मुलुकसँग परनिर्भर भएको नेपाल खाना लाउनै लाला पऱ्यो मानिसको दैनिकी यति नरक समान बन्यो त्यो हामी सबैले भोगेकै कुरा हो यी सबै चिज भनिरहँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने दुई हजार उनासी सालमा यो देशमा स्थानीय तहको निर्वाचन भयो त्यो स्थानीय तहको निर्वाचनमा चौहत्तरमा निर्वाचन जुन भएको थियो चौहत्तरमा यति धेरै ब्रह्मलुट भयो स्थानीय तहमा कि वडा अध्यक्षले टिप्परदेखिबाट लिएर गएर डोजरसम्म किन्न भ्याए गाउँपालिका अध्यक्ष र नगरपालिकाको मेयरको त कुरै छोड्यौँ आज पनि उनीहरूको सम्पत्तिलाई नजिकबाट निहाल्ने हो भने दस गुणा बढी सम्पत्ति उनीहरूले त पाँच वर्षको समयमा धेरैवटा पालिका प्रमुखहरूले जम्मा गरे चुनावमा खर्च गरेको दुई करोड तिन करोड रुपियाँ पैसा त्यो त उठाए उठाए त्यसको ब्याजसहित उठाए त्यसको नियमन गर्ने कोही पनि भएन किनकि सबैजना लुट्न र धुत्तमै व्यस्त भए त्यस पछाडि आयो दुई हजार उनासी सालमा होइन दलहरूले त केही पनि गरेनन् त्यो पाँचै वर्षमा नागरिकमा यति धेरै वितृष्णा आयो कि होइन दुई हजार उनासी सालमा यो देशमा त स्वतन्त्रता चाहिन्छ स्वतन्त्र चा, चाहिने रहेछ भन्ने भयो हिजो राजा राजा भएन बहुदलीय दल भएन अब मा नागरिकलाई के चाहियो त भन्दा अब स्वतन्त्र चाहियो अब स्वतन्त्र भएन भने अब यहाँ केही पनि गर्न सक्दैन दलले बिगारे भन्ने भयो त्यस पछाडि दुई हजार उनासी सालमा नेपालमा स्थानीय तहमा तिनवटा ठुला ठुला नगरपालिका र उपमहानगरपालिका महानगरपालिका काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर बालेन्द्र शाहले बाजी मारे त्यसै गरी पूर्वमा हर्क साम्पाङ राईले र पश्चिममा गोपाल हमाल धनगढीमा उहाँले जित्नुभयो त्यस पछाडि के भयो देशैभरि स्वतन्त्रको माहौला आयो पुराना दलले केही पनि गर्न सक्दैनन् भनियो र के गरियो त भन्दाखेरि त्यही पुराना दलमा हिजो भोट हाल्ने भोटरहरूले नयाँ शक्ति अथवा नयाँ दल, नया नया दल खोज्न थाले त्यसै त्यसैबिचमा नेपालमा नयाँ पार्टीको उदय भयो जुन पार्टीको नाम थियो राष्ट्रिय स्वतन्त्र पार्टी जसका अध्यक्ष हुन् पूर्व सञ्चारकर्मी रवि लामी छाने रविजीको दिमागमा एउटा जुक्ति आयो ओहो देशैभरि नागरिकले स्वतन्त्र स्वतन्त्र भनिरहेको बेलामा यति बेला हामीले स्वतन्त्र नामै राख्न पायौँ भनेदेखि त देशैभरिका स्वतन्त्रहरूको इमोसन पनि क्याच गर्न पाइन्छ र शक्ति पनि लिएर आउन पाइन्छ भनिसके पछाडि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म गराउनु भयो र जन्म गराइरहँदाखेरि केही व्यक्तिहरूले यो स्वतन्त्र नामलाई स्वतन्त्र राखिनुपर्छ भनेर रा, निर्वाचन आयोगमा माननीय दिनेश कुमार थपलियालाई पत्र पनि बुझाए र भनियो त्यसमा कि स्वतन्त्रलाई स्वतन्त्र छोडिदिउँ नागरिक स्वतन्त्र रहँदै गर्दा उसलाई स्वतन्त्रता नै उसको शक्तिको रूपमा बसोस् त्यो भनिरहँदाखेरि निर्वाचन आयोगका आयुक्तले कसैलाई पनि खबर खबरखाबर छलफलमा नबोलाइकन राष्ट्रिय स्वतन्त्र पार्टी नाम दिनुभयो र रविजीको आधिकारिक पार्टी भन्यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत यसरी जम्मा गर्न सफल भयो कि मानौँ यो देशमा बैसठी त्रिसठीको आन्दोलन पश्चात जसरी जनलहर उर्लिएको थियो माओवादीका लागि त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जनलहर आयो मत त्यति नै आयो र जसका कारणले गर्दा उहाँको पार्टीमा बिसवटा सिट त्यो पनि सङ्घीय सरकारका लागि प्राप्त भयो त्यति भइसके पश्चात सरकार बन्यो सरकार बनाउँदै गर्दा गर्दै गर्दा एमाले र माओवादी मिलेर सरकार बनाउने बिचमा कङ्ग्रेस छिर्यो र कङ्ग्रेससँग सहकार्य गरेर कङ्ग्रेस सँगसँगै गठबन्धन गरेर रा, कङ्ग्रेस राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू तराईका पनि दलहरूलाई समेटेर सरकार बन्यो त्यो हामी सबैलाई सर्वविदितै छ सरकार बनिसके पछाडि यो देशको प्रधानमन्त्रीभन्दा दोस्रो ठुलो मन्त्रालय भनेको गृह मन्त्रालय गृहमन्त्रीको रूपमा उपप्रधान तथा गृहमन्त्रीको रूपमा रवि लामी छाने सत्तामा जानुभयो सरकारमा जानुभयो र उहाँले सबैभन्दा पहिले बोल्नुभयो निर्मलाको हत्यारा पत्ता लगाउँछु तपाईँहरूले भयो कि सम्झिनु भएको छ निर्मला पन्त जसलाई बलात्कार गरेर हत्या गरिएको थियो जुन आलो घाउ अहिले पनि निर्मलाको जुन आलो घाउ छ निर्मलाको जुन घटनाको आरोप आउँछ आज पनि उसको परिवारमा उसको आमा बुवामा ताजै होला त्यति मात्र भएन त्यति मात्र भएन सरकारमा गएको महिना दिन पुग्न नपाउँदै रविजीले हात उठाइदिनुभयो र सरकारमा नबस्ने भनेर बाहिर निस्किनुभयो त्यस पश्चात सकियो सबै कुरा आज रवि लामिछानेलाई सोध्यो भने निर्मलाको हत्याराको केही जानकारी छ भन्यो भने उहाँ यसमा अनभिज्ञ हुनुहुन्छ मैले आक्षेप लगाउन खोजेको होइन धरातलीय स्थितिमा कुरा गर्ने हो भने ती पुराना भनिएकाहरू र हामीले नयाँ जुन भनिएका छौँ जहाँबाट हामीले जनताले आशा गरेका थिए तीबाट कुनै पनि बिचको उन्नाइस पनि देखिएको अवस्था छैन त्यति मात्र भएन यो बिचमा यति धेरै कायापलटहरू भए यति धेरै व्यवस्थाहरू फेरिए ती व्यवस्थाहरू मात्रै फेरिए तर नागरिकको अवस्था झ्याउका त्यउँछ आज कर्णाली पारी नागरिकले नुन खान पाएका छैनन् तर सत्तामा बस्नेहरू सुन खाइरहेका छन् दैनिक जसो सुन खाइरहेका छन् यो देश चलाउँछु भन्नेहरूले सुन खाइरहेका छन् तर यो देश चलायो भन्न पठाउनेले जसले भोट हालेर पठाएका थिए उनीहरू आज नुन पनि खान नपाउने अवस्थामा छन् दसैँ आउँदैछ सायद उनीहरूको घरमा चामल पनि अब पुग्नेवाला छैन यो विषम परिस्थिति कसले बनायो को आयो भने यो देश बन्छ कुन चाहिँलाई प्रधानमन्त्री बनायो भने यो देश बन्छ कसलाई बागडोर दियो भने प्रधानमन्त्री बन्छ कसलाई बागडोर दियो भने यो देशको अवस्था फेरिन्छ यो कसैलाई पनि थाहा छैन हालसालै नेपालका प्रधानमन्त्री केही समय अगाडि भारत जानुभयो केही हप्ता अगाडि उहाँ अमेरिका जानुभयो र अमेरिका गएर उहाँ चाइना जानुभयो यो देशको बाग्रोड सम्हालेको देशको आर्थिक अवस्था यस्तो दयनीय भएको दैनिक नागरिकहरू रोग र शोकमा राप र तापमा पिल्सिएर मर्न बाध्य भइरहेको अवस्थामा आज बिस बिस दिनसम्म यो देशको राष्ट्र प्रमुख यो देशमा छैनन् त्यस्तो देश चलिरहेछ कुनै एउटा नव दुलहा दुलही विवाह पश्चात जसरी हनुमुनका लागि हप्तौँसम्म विदेश जाने गर्छन् त्यस्तै भयो यो देशको प्रधानमन्त्रीको यात्रा पनि उहाँले अमेरिकामा जो बाइडेनसँग सँगै बसेर फोटो खिचाउनु भयो तर यो देशको समृद्धि र सुशासनका लागि यो देशमा उद्योग कल कारखाना खोल्नका लागि र दैनिक जसो हजारौँको सङ्ख्यामा विदेश गइरहेका नागरिकलाई यही देशमा राख्नका लागि विभिन्न खालका उद्योग कल कारखानाहरू चलाउनु पर्थ्यो होला देशको आर्थिक समृद्धिका पाटाहरूका कुरा हुन्थ्यो होला त्यसमा उहाँले जो बाइडेनसँग कुरा गर्नुभयो कि भएन अथवा अमेरिकाको राष्ट्रपतिसँग सँगै बसेर फुट्टा खिच्न पाउनु नै ठुलो कुरा हो भन्ने लाग्यो उहाँले जनतालाई भन्न जनतालाई बुझाउन आवश्यक छ दोस्रो चाइना जानुभयो सि जिङपिङसँग त्यसै गरी ठाँट बाँटसँग उहाँले सम्मान प्राप्त गर्नुभयो तर बेहार सम्झौताका बारेमा कुरा गर्नुभयो कि भएन ना? नाकाका बारेमा कुरा गर्नुभयो कि भएन र चाइनाले नेपाललाई गर्ने सहयोगका कुराहरू गर्नुभयो कि भएन यी कुराहरू आम नागरिकले बुझेकै छन् देशको अवस्था दिनानुदिन तल तल झर्दै गइरहेको छ दैनिक जसो नागरिकहरू यो देश छोडेर विदेश पलायन भइरहेका छन् गत वर्ष मात्रै लगभग सात लाखभन्दा मास्तिरको हाराहारीमा खाँडी मुलुक लगायतका देशहरूमा नेपालीले संस्कृति लिए भने पछाडि सात लाखका दरले वर्षै पिछे नागरिकहरू यसै गरी विदेश पलायन भयो भने यो देशको अवस्था के होला एकातिर दोस्रोतिर युरोपका कन्ट्रीहरू आज पनि युरोपियन कन्ट्रीहरूमा भिजा सहज रूपमा लाग्ने हो भने यो देशमा कति नागरिक बस्तान् यसमा सरकारले ध्यान दिएको छ कि छैन त्यो सरकारले जानुहोस् ठुला ठुला कन्ट्री अस्ट्रेलिया युरोप अमेरिका क्यानाडा लगायतका देशहरूमा आज नेपालीहरू यति धेरै त्यहाँ माइग्रेट भइसकेका छन् कि उनीहरूलाई आज पनि हामीले सोध्ययौँ उनीहरूलाई भने उनीहरू यो देशमा फर्किने मनसायमा छैनन् त्यसको कारणको त्यसको कारण हो यो देशको राजनीतिक अस्थिरता यो देशको राजनीतिक अस्थिरताले यतिसम्म नागरिकको मस्तिष्कमा गहिरो प्रभाव पारेको छ त्यो नकारात्मक प्रभाव कि यो देशमा कुनै पनि प्रधानमन्त्री आयो भने कसैको पनि सरकार आयो भने यो देशमा केही हुनेवाला छैन भने नागरिकको मानसपटलमा गहिरो घाउ बसेको छ त्यो देखिन्छ यति धेरै परिवर्तनहरू भए तर आज पनि नागरिकहरू खाना र लाउनका लागि जो राज्यबाट दिनुपर्ने बेसिक निड्स भन्छौँ हामी त्यो नै प्राप्त छैन नागरिकहरूले पढ्न पाएका छैनन् नागरिकहरूले औषधि खान पाएका छैनन् आज पनि देशका धेरैवटा यस्ता ठाउँ छन् जहाँ बिरामी हुँदा सिटामल पाइँदैन तर यो देशमा राज्य सत्ता हाँक्ने बागडोर हाँक्ने नेतृत्वमा बस्नेहरू टाउको दुःख भने सिङ्गापुर पेट दुःख भने अमेरिका जान्छन् त्यसकै लागि हो यो परिवर्तन हेराइएको अथवा त्यसकै लागि हो जनताले हिजो आफ्नो ज्यानको आहुति दिएको यसमा सायद प्रचण्डले केपी ओलीले अथवा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका असफल प्रधानमन्त्री शेरबहादुर देवालले बुझ्नुपर्ने होला अर्कोतिर आइरहेको छ कुरा गरौँ मिसन चौरासीको उनासीमा भर्खर चुनाव सकिएको छ राज्यको अर्बौँ पैसा चुनावमा खर्च भएको छ एक वर्ष बितिसकेको छैन तर रवि लामी छाने मिसन चौरासीको नारा लाउँदै गाउँ गाउँ बस्ती बस्ती हिँडेका छन् के हो मिसन चौरासी भनेको एकातिर रवि लामी छाने मिसन चौरासी भनिरहेका छन् अर्कोतिर केपी ओली मिसन चौरासी भनिरहेका छन् अर्कोतिर कङ्ग्रेस भनिरहेको छ मिसन चौरासी पख्ला चौरासीमा गर्छु भनिरहेका छन् अर्कोतिर राप्रबा भन्छ चौरासीसम्म त यो कुनै पनि व्यवस्था रहँदैन राजा आउँछन् देश चलाउँछन् तिम्रो सबैजना ठन्डा भनिरहेका छन् तरै केन्द्रित दलहरू कुनै न कुनै दलसँग कुनै न कुनै ठुलो पार्टीसँग कुम जोडेर उही शक्तिका लागि र सत्ताका लागि दौडिरहेको देखिन्छ तराईको मुद्दा जिउका त्यउँछ तराईको मुद्दा आजको मात्र होइन तराईको मुद्दा बहुदल आयो भन्दा पछाडिको तराईको मुद्दा आज पनि जहाँको तहीँ छ तर त्यहाँका मानिसहरू त्यहाँका नेतृत्व पन्ध्र पटक सोह्र पटक मन्त्री भएको न्युज आइरहेको छ त पनि सङ्घे सरकारमा यसको देशको अवस्था यस्तो छ दैनिक जसो यो गएको एक वर्ष दैनिक जसो माइतीगढ मण्डला र नयाँ भानेश्वरमा आन्दोलन भइरहेका छन् व्यवसायीहरू पेट्रोल छर्केर आगो लगाइरहेका छन् जसमा प्रेम आचार्यको नाम सबैभन्दा अगाडि आउँछ किसानहरू मल नपाएर युरिया मल किसानले युरिया मल नपाएर मरिरहेका छन् झुन्डिरहेका छन् आत्महत्या गरिरहेका छन् तर प्रधानमन्त्री जो प्रधानमन्त्री भयो सबभन्दा पहिले भारत जान्छ सबभन्दा पहिले चाइना जान्छ किसानका लागि मल किन ल्याउन सक्दैन यो देशमा अस्सी प्रतिशतभन्दा बढी कृषि पेसाबाट आफ्नो जीविकोपार्जन गर्ने किसानहरूको यो देश हो यो किसानहरूको देश हो यो मजदुरहरूको देश हो र बजाउनु पनि त्यही बजाउँछन् हामी किसानका लागि गर्छौँ हामी मजदुरका लागि गर्छौँ तर तिनै किसान तिनै मजदुर कोही अहिले साउदीमा बेलचा चलाइरहेका छन् कोही कतारमा बेलचा चलाइरहेका छन् कोही दुबईमा दुःख गरिरहेका छन् अवस्था यस्तो छन् यो बारेमा बोल्ने कलले र यो बारेमा उत्तर दिने कलले प्रचण्डले केपी ओलीले शेरबहादुरले अथवा रवि लामी छानेले अथवा राजेन्द्र लिङ्गेलले भनिन्छ नि भोको पेटले न भजन न राष्ट्रियगण यति बेला नागरिकहरू दुई पेट कसरी खाने र परिवार कसरी पाल्ने भन्ने शोकमा छन् रापमा छन् तापमा छन् यो बेलामा मिसन चौरासीले के गर्छ दुई हजार उनाअस्सीमा संसदमा गएका मानिसहरू असी पुग्दा पुग्दै उनीहरू अब चौरासीको सपना देखाइरहेका छन् र भनिरहेका छन् चौरासीमा बहुमत लिएर आउँछौँ भनेर म रवि रविलामिसानेजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु उहाँको पार्टीलाई प्रश्न गर्न चाहन्छु कि दुई हजार उनाअस्सीमा गृहमन्त्री हुँदा उपप्रधानसहितको गृहमन्त्री हुँदा तपाईँ एक महिनामा राजीनामा दिएर हात उठाएर चाहिँ म सक्दिनँ भने बाहिर आउनुभयो भने चौरासीमा तपाईँलाई प्रधानमन्त्री बनायो भने तपाईँले प्रधानमन्त्री कति समय चलाउन सक्नु होला त्यसको उत्तर तपाईँले दिन सक्नुहुन्छ पक्कै पनि सक्नुहुन्न किनभने वास्तवमा मिसन चौरासी अहिले बोल्ने बेला भएकै छैन अहिले त मिसन असीमा छौँ हामी मिसन एकासीमा मिसन बयासीमा हामी हरेक एक वर्षमा गर्ने योजनाहरूको बारेमा कुरा गर्छौँ एक वर्षमा हामी कहाँदेखि कहाँसम्म पुग्ने हो भने हामीले योजनाहरू बनाउने गर्छौँ तर तपाईँहरू पाँच वर्ष पछाडि मिसन चौरासी भनिरहनु भएको छ तपाईँहरूले विगत हेर्नुपर्ने हुन्छ विगतमा पनि कङ्ग्रेसले पनि बहुमत लिएर आएछ एमाले पनि बहुमत लिएर आएछ अझ एमालेको त नेकपाले त मिलेर दुई तिहाईको सरकार समेत बनायो बिचरा संसार विघटन विघटन गरेर बालकोट गएर बस्नु पर्यो केपी ओलीले खैर रविजीको पनि दिवा सपना यस्तै रहेछ अर्कोतिर कुरा गरौँ भक्तपुरमा राजा गएको विषय पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुर जानुभयो र भक्तपुरमा उहाँले तलेजु भवानीको दर्शन गर्न जाँदै गर्दै गर्दा ह हजारौँ नागरिकहरूले हजारौँ जनताहरूले राजा आऊ देश बचाऊ भने यिनी जिब्रो हुन् यिनी जिब्रो हुन् मै बोलेको थिएँ कि ज्ञानेश्वर देश छोड प्रचण्ड गुण्डा के ज्ञानेश्वर देश छोड पारस गुन्ना रुखमा जुन्डा तर आज ज्ञानेन्द्रले देश छोडेनन् आज जसले ज्ञाने चोर देश छोड भनेका थिए आज लघु लघक् ती कोही पनि यो देशमा छैन पारसलाई हामीले ज्ञानेन्द्रको छोरोलाई गुन्ना देख्थ्यौँ तर आज त सबै नेताहरूका छोराहरू गुन्डा कोही सुनकाण्डमा कोही केटी कोही बलात्कार काण्डमा कोही विदेश पठाउने अमेरिका पठाउने भनेर सुकुमासी काण्डमा यस्ता काण्डै काण्डमा ती का पारस भुजा पनि अझ भयानक प्रकृतिका अन्य नव पारसहरू जन्मे हामीले हिजो पारसलाई यो देश छोड भन्यौँ ज्ञानेन्द्रलाई यो देश छोड्यो भन्यौँ तर आज ज्ञानेन्द्र यहीँ छन् ज्ञानेन्द्र भक्तपुर जाँदै गर्दाखेरि नेपालको ठुलो दलको एउटा बौद्धिक नेता केपी शर्मा ओलीले के भन्नुभयो भने जात्रा हेर्न आएका हुन् बैसठी त्रिसठी आन्दोलनमा नागरिक जात्रा हेर्न ना आएका थिए तपाईँको पार्टीमा तपाईँ कुनै ठाउँमा जाँदै गर्दाखेरि त्यहाँ हजारौँ एमालेका कार्यकर्ताहरू आएर जम्मा हुन्थे जात्रा हेर्न आएका थिए त्यो खालको अभिव्यक्ति तपाईँले दिनु ठिक थियो तपाईँको बौद्धिकताले त्यो तपाईँलाई नै छोड्दिए यस्ता धेरैवटा काण्डै काण्डले देश ग्रसित भएको छ प्रचण्ड चाइनाबाट नेपालको एयरपोर्ट जारी सके पछाडि त्यही एयरपोर्टको गेटमा उभिएर प्रचण्डलाई सोध्नुभयो कि विदेश जाने नागरिकलाई तिमी कहिले यो देश फर्किन्छौ भनेर सोध्नु भएन यदि सोध्नुभएको भएदेखि ती नागरिकले भन्थे अब तपाईँहरू छझेरसम्म त हामी यो देश आउँदैनौँ किनकि राज्य भनेको सरकार भनेको विश्वास हो नागरिकको विश्वास हो र नागरिक त्यही सरकारको विश्वासमा व्यवसाय गर्ने गर्छ यो देशमा बस्ने गर्छ श्रम गर्ने गर्छ तर राज्य नै निरीह भयो भने राज्य नै आफू आफूकुसी चल्ने भयो भने त्यो अवस्थामा पक्कै पनि नागरिकहरू यो सरकारसँग सन्तुष्ट छैनन् यो सरकारको विश्वास पनि गर्ने हालतमा छैनन् यसै अवस्था रह्यो भने मिसन चौरासीमा त यो देशमा भोट हाल्ने नागरिक पनि पाउँदैनन् बच्चा र वयोवृद्धको यो देश हुनेवाला छ गर ने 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 यो नेतृत्वले सोच्न आवश्यक छ कि छैन पक्कै पनि का बनो दे, बनो दे ले ले ले। यो अवस्था हामीले बुझिरहँदाखेरि यो दैनिक जसो आइरहेका काण्डहरू हिजो दुई चारवटा सुनका काण्डहरूमा प्रचण्ड अथवा गृहमन्त्रीको ठुलै राम्रो तादम्यता देखियो तर आफ्ना पार्टीका कार्यकर्ता र नेता नै त्यसमा मुसिन थालिसके पछाडि त्यसलाई शिथिल बनाउँदै बनाउँदै लिएर गइयो जसरी निर्मला हत्याकाण्डलाई शिथिल बनाउँदै आज निर्मला हत्याकाण्ड मात्र बोल्नका लागि ठिक छ सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक यो देशको राष्ट्रपति भन्नुभयो तर उहाँकै श्रद्धा श्रीमान स्वर्गीय मदन भण्डारीको हत्यारा पत्ता लागेन उहाँहरूले त्यसलाई दुर्घटना पनि भन्न सक्नु भएन र हत्यारा पनि पत्ता लगाउन सक्नु भएन यो देशको दुई दुई पटक राष्ट्रपति भइसकेको मान्छेले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्दैन भने खैर यी सम्झना परिवार अथवा नवराज बिक अथवा अरू कोही उनीहरूको हत्यारा पत्ता लाग्छन् र उनीहरूलाई न्याय पाउँछन् भन्ने यो देशमा सम्भावना छैन अर्कै एउटा कुरा छ हालसालै यो गएको चार वर्षमा यो देशमा छ हजारभन्दा बढी कैदीहरूले आममाफी पाए त्यो आमाफी पाएका धेरैवटा घटनाक्रममा बढी जसो नेता र ती नेताहरूले गरेको हरकत तपाईँ हेर्ने हो भने जसो सबै हत्या हिंसामै उद्गृत देखिन्छन् पछिल्लो समयमा एउटा घटना तपाईँहरूलाई स्मरण गराउन चाहन्छु रिगल भनिने बाँकेका एउटा नेता हुनुहुँदो रहेछ नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति हुनुहुँदो रहेछ योगराज ढकाल उहाँले दुई हजार बहत्तर सालमा दिउँसै खुँडा हानेर कुनै एउटा नागरिकको हत्या गर्नुभएको रहेछ त्यो हत्या पश्चात उहाँलाई सर्वस्वत जन्म कैद भयो र त्यसको आठ वर्ष सात आठ वर्ष बित्न नपाउँदै उहाँलाई राष्ट्रपतिबाट आममाफी भयो आममाफी हुनु उहाँको स्वभाव राम्रो भयो उहाँ जेलमा जानुभयो भयो भन्ने थियो तर जब उहाँ जेलबाट बाहिर आउनुभयो कुनै एउटा विश्वकप जितेर आएको नेपालको खेलकुदको कप्तानलाई जस्तो अथवा कुनै एउटा चाहिँ विश्वकपबाट स्वर्ण जितेर आएको एउटा खेलाडीलाई जस्तो उहाँलाई फुलमाला खादासहित लगभग लगभग फिल्ममा देखिन्छ दक्षिण भारतीय फिल्महरूमा सबै एउटा महँगा महँगा गाडीहरूले स्कर्टिङ गर्दै गर्दै जेलबाट उहाँलाई घरसम्म लिएर गइयो यो देशको अवस्था यस्तो छ एउटा कुनै ज्यानमारा कुनै एउटा हत्याराको अभियोग लिएर सर्वस्वसहित जेल चलाउनु भएको नागरिक जेल चलाउनु भएको व्यक्ति उनलाई राष्ट्रपतिबाट माफी दियो सरकार यस्तो बनोस् जसले नागरिकका लागि बोलिदियोस् सरकार यस्तो बनोस् जो पारदर्शी होस् सरकार यस्तो बनोस् जसले गरिबको आँसु पुस्न सकोस् सरकार यस्तो बनोस् जसले न्याय आजको भोलि गर्न सकोस् सरकार यस्तो बनोस् जसले विश्वको जुनसुकै कुनामा रहेका नेपालीहरूलाई यो देश फर्किने अभियान चलाउन सकोस् सरकार यस्तो होस् यो देशमा विश्वको जुनसुकै कुनाबाट पर्यटकहरू आउँदै गर्दा नेपाल सुरक्षित छ नेपाल शान्त छ भनेर आउन सकोस् यो सरकार कसले बनाउँछ र कहिले बन्छ के प्रचण्डलाई चौथो पटक प्रधानमन्त्री बनाउँदै गर्दा अथवा रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिइरहँदाखेरि अथवा राप्रपालाई दिएर राजा आउँदै गर्दै गर्दा अथवा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका शेरबहादुरलाई छैटौँ पटक प्रधानमन्त्री बनाउँदा जसलाई बनाउँदाखेरि पनि यो देशमा तत्कालै परिवर्तन हुने अवस्था देखिँदैन किनकि यो देश आफैमा स्वचालित छैन त्यो देखिन्छ हामी भारत प्रस्त छौँ हामी अमेरिका परस्त छौँ हामी चाइना परस्त छौँ जसको कारणले गर्दाखेरि हामीले आफ्ना निर्णयहरू कहिल्यै पुरा गर्न सक्दैनौँ हामी सपना देखाउँछौँ हामी ललिप देखाउँछौँ नागरिकलाई तर त्यो नागरिकहरूको दैनिकी कसरी गुज्रिरहेको छ कति महँगी छ आज बिहान गएको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ भोलिपल्ट बिहान प्रचण्डको ठाडो आदेशमा यो देशको प्रधानमन्त्रीको ठाडो आदेशमा पेट्रोलियम पदार्थको मूल्य कम गरिएको छ भन्छ त अहिले तिरिरहेको मूल्य के कम छ के आयल निगम सरकारकै एउटा अङ्ग होइन त्यसमा के, के प्रचण्डले ठाडो आदेश दिनुपर्छ मनमनमा माओवादी दि, जनजनमा माओवादी भनिरहेका छन् प्रचण्डले र चलिरहेको छ अहिले गाउँ गाउँ बस्ती बस्ती जाने यात्रा के ती हिजो द्वन्द्वमा घाँटी रेटिएकाहरू हात काटिएकाहरू देश निकालिएकाहरू गाउँ निकालिएकाहरू खाँदा खाँदै तपाईँको गर्दन रेटिएकाहरूको जनजनमा माओवादी मनमनमा माओवादी त्यो नाराले भित्र मलम लाग्ला कि त्यो खाटो बस्यो खेरि बल्झिएला त्यो प्रचन्नले जान् यस्तै तेस यस्तै छन् यो देशको पछिल्लो अवस्थाहरू यो देशमा जो आए पनि लुट्नका लागि आए जो आए आफ्नो दुन सोझाउनका लागि आए जो आए आफ्ना मान्छेलाई सत्य शक्ति र सत्तामा पुर्याउनका लागि आए यो देशको पछिल्लो अवस्था यो मेरो यो देश चलाउने नेतृत्वलाई एउटा आग्रह छ आज म बोलिरहेको मान्छे भोलि यो देशमा हुन्छ हुँदैन मेरै पत्तो छैन मसँग हिँडिरहेको साथी आज देशमा छ भोलि यो देशमा हुन्छ कि हुँदैन उसको पत्तो छैन यो अवस्थाले यो, यो देश कति परसम्म जान्छ यो देश सिङ्गापुर बनाउने भनेको देश स्विजरल्यान्ड बनाउने भनेको देश हेर्दा हेर्दै श्रीलङ्का जस्तो भइ भइसकेको छ सुडान जस्तो भइसकेको छ हाइटी जस्तो भइसकेको छ मानिसहरू बिहान बेलुका खान नपाउने अवस्थामा पुगिसकेका छन् अन्न उब्जनी सुन्ने छ विदेशबाट दैनिक आउने अन्नहरू महँगोभन्दा महँगो आइरहेको छ हामी पेट्रोलको कुरा गरिरहेका छौँ आज किचनमा जाने हो भने तेल किनेर बिहान बेलुका भुटुन हाल्न सक्ने अवस्था छैन जिरादेखिबाट लिएर गएर मेथीसम्म धनियाँसम्म त्यति मात्र होइन नुन पाउन गाह्रो छ यति बेला सुनको त पर हो कुरा यिनै यिनै कुराहरूलाई खोतल्दै खोतल्दै जाँदाखेरि यो देशमा सम्भावनै सम्भावना भएको देश बुद्धको देश बुद् सीताको देश अरण्यको देश भ्रकुटीको देश जनकको देश यो स्वर्ग जस्तो देश यो पशुपतिनाथको देश आज यो देश हेर्दै दे, हेर्दै दे जाँदाखेरि यिनै नेता बनाउँदाहरूले नर्क बनाए अब देश कता जाँदैछ त्यो हामीले सोच्ने बेला भएको छ को नेतृत्वमा आएर के हुन्छ त्यो पनि हेर्ने बेला भएको छ भन्दै आजको विशेष कार्यक्रमबाट म बिदा हुने बेला भएको छ भन्दै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्रणी पश्यन्तु मा मासी दुःख भाव अर्थात् यो देशका सबै नागरिकहरू सुखी रहन् निरोगी रहन् र रह सबैजनाहरूको भविष्य उज्जवल रहोस् देशमै केही गर्ने वातावरण सिर्जना होस् भन्दै यति बेला सुशासनको सिंहदरबारबाट म मा राजानन्द माण्डवेसहित सम्पूर्ण मेरो टिमलाई बिदा दिनुहोस् हस्त नमस्कार जय मातृभूमि जय सुशासन